NEA एक्जाम प्रिपरेसनको तेस्रो एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको एपिसोडमा हामीले सिरिज एन्ड प्यारालल कनेक्सन अफ रेजिस्टेन्सको बारेमा हामी छलफल गर्न गइरहेका छौं। त सर्वप्रथम सिरिज कनेक्सन अफ रेजिस्टर। So resistors are said to be in series if they are connected together end to end and same current flows through each resistor and there is only one path for the current. So रेजिस्टर्सहरुलाई चाहिँ सिरिज कनेक्सन गरिएको कतिखेर भन्छ भने जतिखेर उनीहरुलाई चाहिँ इन्ड टु इन्ड कनेक्सन गरेको हुन्छ। दैट इज एउटा रेजिस्टरको एन्ड पोइन्ट अर्को रेजिस्टरको चाहिँ स्टार्टिङ पोइन्ट सँग यदि कनेक्सन गरेको छ भने यस्तो खालको कनेक्सनलाई चाहिँ सिरिज कनेक्सन अफ रेजिस्टर भनिन्छ। र सिरिज कनेक्सन अफ रेजिस्टरमा चाहिँ के हुन्छ भने सेम करेन्ट फ्लोज थ्रु द इच रेजिस्टर भनेको सबै सिरिजमा जडान गरिएको रेजिस्टरहरुको चाहिँ थ्रुमा चाहिँ के हुन्छ भने भएर चाहिँ सेम करेन्ट चाहिँ फ्लो भइरहेको हुन्छ र त्यहाँ चाहिँ करेन्टको एउटा मात्रै पाथ हुन्छ। देयर इज ओन्ली वन पाथ फर द करेन्ट फ्लो। त्यहाँ चाहिँ एउटा मात्रै पाथ भयो के भने करेन्ट फ्लो। ठीक छ, यो फिगरले के देखाउँछ सिरिज कनेक्सन अफ रेजिस्टर्सहरु देखाउँछ। सो यो सिरिज कनेक्सन अफ रेजिस्टरसँग सम्बन्धित एउटा डेरिभेसन छ जुन हेरौं। लेट अस कन्सिडर n number of resistor namely R1, R2, R3 and so on Rn ohms are connected in a series across a battery of V volt as shown in a figure below. That is यो फिगरमा देखाए जस्तो मानौ n वटा रेजिस्टरहरुलाई चाहिँ सिरिजमा कनेक्सन गर्यौं भने त्यतिखेर के हुन्छ त। लेट अस कन्सिडर I is the main current flowing through the circuit. मानौ कि यो सर्किटबाट चाहिँ I main current चाहिँ फ्लो भयो हैन। देन भोल्टेज एक्रॉस द भेरियस रेजिस्टेन्स। देन चाहिँ भोल्टेज अब यो भेरियस रेजिस्टेन्सहरुको एक्रॉसमा भोल्टेज कति हुने भयो। दैट इज भोल्टेज एक्रॉस R1 रेजिस्टर इज इक्वल टु V1 is equal to IR1. Similarly, across R2, V2 is equal to IR2, and across R3, V3 is equal to IR3, and so on. Rn across Rn, Vn is equal to IRn. यो के भयो भने भोल्टेज across the each resistor भयो हैन। सो सिरिज रेजिस्टरमा के हुन्छ भने सिरिज कनेक्सन रेजिस्टरमा के हुन्छ भने भोल्टेज चाहिँ के हुन्छ यो मेन भोल्टेज चाहिँ डिवाइड हुन्छ across the each individual resistor हैन। as shown in the figure below. फिगरमा देखाए जस्तो चाहिँ। सो इन सिरिज कनेक्सनमा के हुन्छ भने भोल्टेज चाहिँ इच रेजिस्टरको एक्रॉसमा के हुन्छ भने मेन भोल्टेज चाहिँ इच रेजिस्टरको एक्रॉसमा के हुन्छ भने भोल्टेज डिवाइड भइरहेको हुन्छ हैन। त्यो चाहिँ यो फिगरमा देखाइएको छ। दैट इज V1 दैट इज एक्रॉस R1, V2 दैट इज एक्रॉस R2 and V3 एक्रॉस R3 as shown Vn एक्रॉस द Rn जुन कुरा यहाँ लेखियो है। सो फ्रम सर्किट यो सर्किटबाट एउटा कुरा के चाहिँ क्लियर छ भने यो V जुन छ नि मेन भोल्टेज यो चाहिँ कोसँग बराबर भइरहेछ भने सम अफ इन्डिभिजुअल भोल्टेजसँग के छ भने यो बराबर हुन्छ है। सो इन्डिभिजुअल भोल्टेज एक्रॉस द इच रेजिस्टर द सम अफ इन्डिभिजुअल भोल्टेज एक्रॉस द इच रेजिस्टर इज इक्वल टु द मेन सप्लाई भोल्टेज। सो त्यो कुरालाई चाहिँ हामी V इज इक्वल टु V1 प्लस V2 प्लस V3 प्लस डैश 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 प्लस Vn गरी हामी देखाउन सक्छौं। यसलाई इक्वेसन 1 मानौं। सो लेट एज्युम R equivalent is the equivalent resistance of the circuit. मानौ चाहिँ अब यो मानौ यो सर्किटको चाहिँ एउटा चाहिँ जम्मै रेजिस्टेन्सको इक्विभ्यालेन्टमा चाहिँ एउटा मात्र रेजिस्टेन्स छ जसलाई हामी R equivalent भन्छौं भने र R equivalent भन्छौं भने सर्किट कस्तो हुन्छ सर्किट चाहिँ यस्तो हुन्छ R equivalent अनि भोल्टेज र करेन्ट। ठीक छ। सो यतिखेर हामी के लेख्न सक्छौं भने अकॉर्डिङ टु ओम्स ल V is equal to I into R equivalent यसलाई इक्वेसन 2 भनौं र फ्रम इक्वेसन 1 र 2 बाट हामीले I R equivalent is equal to V1 plus V2 plus V3 plus dash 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 plus Vn लेख्न सक्छौं। यसमा हेर्नुस् त भ्यालु अफ V1 V2 V3 यसमा पुट गरौँ हामी लास्ट के पाउँछौं लास्टमा के पाउँछौं R equivalent is equal to R1 plus R2 plus R3 plus dash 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 plus Rn. So hence when a number of resistances are connected in a series the total resistance is equal to the sum of the individual resistance. So के पाउँछौं भने total resistance is equal to sum of individual resistance हुन्छ इन केस अफ सिरिज कनेक्सन अफ रेजिस्टरमा। अब यसको द मेन क्यारेक्टरिस्टिक्स अफ सिरिज रेजिस्टर सर्किट आर के छन् भने सिरिज रेजिस्टर सर्किटको चाहिँ क्यारेक्टरिस्टिक्सहरु के छ भने सेम करेन्ट फ्लोज थ्रु अल पार्ट अफ द सर्किट। यसमा के हुन्छ भने अल पार्ट अफ सर्किटमा चाहिँ सेम करेन्ट फ्लोज हुन्छ। डिफरेन्ट रेजिस्टर हैव देयर इन्डिभिजुअल भोल्टेज ड्रप। प्रत्येक रेजिस्टरको एक्रॉसमा चाहिँ त्यसको चाहिँ इन्डिभिजुअल भोल्टेज ड्रप भइरहेको हुन्छ। भोल्टेज ड्रप्स आर एडिटिभ। सो सबै रेजिस्टरको चाहिँ एक्रॉसमा भइरहेको भोल्टेज ड्रप चाहिँ के हुन्छ भने एडिटिभ हुन्छ।
एप्लाइड भोल्टेज इज इक्वल टु द सम अफ डिफरेन्ट भोल्टेज ड्रप, द्याट इज जुन हामी अघि हेऱ्यौँ पनि के भइरहेको हुन्छ, V इक्वल टु V1 प्लस V2 प्लस V3 प्लस यसरी गइरहेको हुन्छ। सो एप्लाइड भोल्टेज इज इक्वल टु सम अफ इन्डिभिजुअल भोल्टेज ड्रपसँग के हुन्छ, बराबर भइरहेको हुन्छ। अनि रेजिस्टेन्स आर एडिटिभ, द्याट इज हामीले के पत्ता लाग्यौँ भने आर इक्वल टु R1 प्लस R2 प्लस R3, यसरी चाहिँ के हुन्छ भने रेजिस्टेन्सहरू के हुन्छ भने एडिटिभ हुन्छ। त्यसै गरी चाहिँ अब यसबाट के कन्क्लुजन निस्किन्छ भने आर टोटल इज ग्रेटर देन आर इन्डिभिजुअल। सर्किटको एउटा इन्डिभिजुअल रेजिस्टेन्स भन्दा चाहिँ जहिले पनि आर टोटल चाहिँ अथवा आर इक्विभ्यालेन्ट चाहिँ बढी हुन्छ। ठिक छ। अब नोट, अ सिरिज रेजिस्टर सर्किट क्यान बी कन्सिडर टु बी अ भोल्टेज डिभाइडर सर्किट बिकज द पोटेन्शियल डिफरेन्स एक्रॉस एनी one resistor is fraction of the total voltage applied across the series combination of the fraction being determined by the value of the resistance। यो भन्न खोजेको के भने अब हामीले यदि भोल्टेजलाई डिभाइड गर्नु छ भने, हामीले भोल्टेज डिभाइडर सर्किट बनाउनु छ भने हामीले रेजिस्टेन्सहरुलाई के गर्छ भने सिरिजमा कनेक्सन गरिदिन्छौँ, ताकि भोल्टेज चाहिँ सबै सिरिज रेजिस्टेन्सहरुको एक्रसमा भोल्टेज डिफ्रेन्ट फ्र्याक्सनमा ड्रप हुन्छ र हामीलाई चाहिएको भोल्टेज चाहिँ हामी V इक्वल टु IR फर्मुला लगाएर चाहिँ हामी निकाल्न सक्छौँ। ठीक छ, यो भयो सिरिज कनेक्सन अफ रेजिस्टेन्स। अब अर्को टपिक रहेको छ हाम्रो प्यारालल कनेक्सन अफ रेजिस्टर। So resistors are said to be in a parallel if one end of resistors are connected at one common junction point and another end of such resistors are connected at another common junction point, then such type of connection of resistors are called parallel connection of resistor। ठीक छ। In parallel connection of resistor, voltage across the each resistors is the same across the each resistor is same and there are so many path for current as the number of resistors। So यसको मतलब के भयो भने इन प्यारलल कनेक्सनमा के हुन्छ, भोल्टेज चाहिँ अल रेजिस्टरको एक्रसमा चाहिँ सेम हुन्छ, तर नम्बर अफ करेन्ट पाथ चाहिँ के हुन्छ भने एकोर्डिङ टु नम्बर अफ रेजिस्टरको चाहिँ अनुसार फरक हुन्छ, धेरै हुन्छ, फरक हुन्छ। अब यदि यो रेजिस्टेन्सहरुलाई मानौ रेजिस्टेन्सको एउटा इन्डलाई हैन एउटा कमन पोइन्टमा र अर्को इन्डलाई अर्को कमन पोइन्टमा जडान गर्यौं भने यस्तो किसिमको कनेक्सनलाई के भनिन्छ, प्यारलल कनेक्सन अफ रेजिस्टर भनिन्छ। हेर्नुस् त, एउटा इन्डलाई सबै रेजिस्टरको चाहिँ स्टार्टिङ इन्डलाई एउटा पोइन्टमा जोडियो र अर्को चाहिँ इन्डलाई चाहिँ अर्को पोइन्टमा जोडियो भने यस्तो कनेक्सनलाई के भनियो भने प्यारलल कनेक्सन अफ रेजिस्टर भनियो। सो यस्तो खालको कनेक्सन अफ रेजिस्टरमा यदि हामी भोल्टेज सप्लाई गर्यौं भने सबै रेजिस्टरको एक्रसमा के हुन्छ, हेर्नुस् त, सेम भोल्टेज चाहिँ के हुन्छ भने एक्रस द अल इच रेजिस्टर हुन्छ र तर करेन्ट चाहिँ के हुन्छ, करेन्ट चाहिँ प्रत्येक रेजिस्टरमा चाहिँ फरक हुन्छ। यदि मानौ आई करेन्ट यसबाट फ्लो भइरहेछ भने यो जंक्सनमा गएर के हुन्छ, करेन्ट चाहिँ डिभाइड भइरहेछ इन द ब्रान्च हैन, इन द ब्रान्चमा चाहिँ करेन्ट डिभाइड भइरहेको छ। ठीक छ। मानौ 3टा रेजिस्टर भयो भने करेन्ट 3टा ब्रान्चमा डिभाइड हुन्छ, 1 2 3। सो यसै गरी RN वटा रेजिस्टर छ भने हाम्रो n वटा ब्रान्चमा चाहिँ करेन्ट के छ भने डिभाइड हुन्छ। ठीक छ। अब यसको एउटा डेरिभेसन छ, त्यो हेरौँ हामी। लेट अस कन्सिडर n number of resistors namely R1 R2 R3 -- are connected in a parallel as shown in the figure below। अब प्यारललमा चाहिँ फिगरमा देखाए जस्तो भने जोडेको छ भने जहाँ चाहिँ V is the supply voltage across the parallel connection of resistor by means of which I is the main current flows through the circuit as shown in the figure भनेको। अब यसमा मानौ V सप्लाई गरे भने मानौ I current flow हुन्छ भने as shown in the figure र let us consider I1 I2 I3 -- IN are the branch current flows through the resistor। अब मानौ चाहिँ हामी यो I1 I2 I3 similarly IN चाहिँ के हो भने branch current flows through the resistor, then flows the resistor R1 R2 R3 and RN respectively हैन। then we may write I1 = कति हुन्छ, सो यो ब्रान्च करेन्टको लागि I1 कति लेख्न सक्छौं, यसको एक्रसमा V छ अनि रेजिस्टेन्स R1 छ, करेन्ट I1 छ भने अकॉर्डिङ टु ओम्स ल के भन्छ, V = IR, हेन्स I1 = V/R1 लेख्न सक्छौं। सिमिलरली यो कुरा यहाँ लेखेको छ, I1 = V/R1, I2 = V/R2, I3 = V/R3, IN = V/RN, and from circuit it is clear that
I इक्वल टु अब यो पोइन्ट भयो हेरौँ त यहाँबाट मेन करेन्ट I गयो त्यसपछि यो करेन्ट चाहिँ के भयो भने डिभाइड भइरहेछ इन द ब्रान्च करेन्ट त्यसले गर्दाखेरि यो पोइन्टमा यदि हामी KCL लगायौँ भने अब यो पोइन्टको लागि हामी हेऱ्यौँ भने के हुन्छ इनकमिङ करेन्ट I छ आउटगोइङ करेन्ट चाहिँ I1 I2 I3 IN छ भने यसलाई हामी के लेख्न सक्छौँ एन्ड फ्रम सर्किट इट इज क्लियर दैट I इक्वल टु I1 प्लस I2 प्लस I3 प्लस ड्यास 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 प्लस IN सो यसमा भेल्यु पुट गरौँ त I1 को भेल्यु I2 को भेल्यु I3 को भेल्यु र IN को भेल्यु पुट गर्दाखेरि हामीले के पाउँछौँ I इक्वल टु V/R1 प्लस V/R2 प्लस V/R3 प्लस ड्यास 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 प्लस V/RN अब लेट अस कन्सिडर R equivalent is the equivalent resistance of above circuit then above circuit can be drawn as मानौ यो सर्किटको चाहिँ सबै प्यारलल कनेक्सन गरिएको रेजिस्टरहरुको चाहिँ एउटा मात्रै रेजिस्टरले इक्विभ्यालेन्ट रेजिस्टरले रिप्रेजेन्ट गर्यौं भने यो सर्किट हाम्रो कसरी ड्रा गर्न सकिन्छ यस्तो बनाउन सकिन्छ ठीक छ यस्तो बनाउन सकिन्छ सो अब यो सर्किटमा ओम्स ल अप्लाई गरौँ भने के हुन्छ I इक्वल टु V/R इक्विभ्यालेन्ट हुन्छ इक्वेसन 2 भयो सो फ्रम इक्वेसन 1 र 2 बाट हामी के लेख्न सक्छौं भने V/R इक्विभ्यालेन्ट इक्वल टु V/R1 प्लस V/R2 प्लस V/R3 प्लस ड्यास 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 प्लस V/RN सो यसमा हेर्नुस् त विषयमा कमन छ सो कमन लिएर चाहिँ हामी बोथ साइडमा V काट्न सक्छौं लास्टमा हामी के पाउँछौं 1/R इक्विभ्यालेन्ट इक्वल टु 1/R1 प्लस 1/R2 प्लस 1/R3 प्लस ड्यास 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 प्लस 1/RN सो यो भयो रिक्वायर्ड एक्सप्रेसन फर द प्यारलल कनेक्सन अफ रेजिस्टर ठीक छ सो यसको क्यारेक्टरिस्टिक्स अफ प्यारलल कनेक्सन अफ रेजिस्टर के छ त्यो पनि हामी हेरौँ त सो भोल्टेज एक्रॉस ऑल रेजिस्टर आर सेम इन केस अफ प्यारलल कनेक्सनमा के हुन्छ भने सबै रेजिस्टरको एक्रॉसमा के हुन्छ भोल्टेज सेम हुन्छ ठीक छ अर्को के छ द नम्बर अफ पाथ अफ ब्रान्च करेन्ट इज इक्वल टु द नम्बर अफ प्यारलल रेजिस्टर जुन कुरा अघि पनि हामी हेर्यौं सो नम्बर अफ पाथ अफ ब्रान्च करेन्ट इज इक्वल टु द नम्बर अफ प्यारलल रेजिस्टर जतिवटा रेजिस्टर प्यारलल जोडियो त्यतिवटा चाहिँ हाम्रो पाथ फर द ब्रान्च करेन्टको लागि हुन्छ एट अ जंक्सन KCL इज अप्लाइड सो KCL ले के भन्छ इनकमिङ करेन्ट इज इक्वल टु आउटगोइङ करेन्ट हैन सो जंक्सनमा चाहिँ के हुन्छ भने आइरहेको करेन्ट बराबर गइरहेको करेन्ट हुन्छ सो यो चाहिँ यो कुरा चाहिँ यो ल चाहिँ यहाँ चाहिँ लागू हुन्छ करेन्ट इज डिवाइडेड इन्टु ब्रान्च सर्किट सो मेन करेन्ट चाहिँ के भयो भने ब्रान्च सर्किटमा चाहिँ के हुन्छ यहाँ डिवाइडेड भइरहेको हुन्छ अर्को चाहिँ R इक्विभ्यालेन्ट इज लेस देन द R इन्डिभिजुअल भनेको इन्डिभिजुअल रेजिस्टेन्स भन्दा चाहिँ जहिले पनि R इक्विभ्यालेन्ट चाहिँ सानो हुन्छ यो चाहिँ क्यारेक्टरिस्टिक्स अफ प्यारलल कनेक्सन अफ रेजिस्टर भयो अब सम स्पेशल केस छ यसको लागि इफ n नम्बर अफ सेम भ्यालु अफ रेजिस्टेन्स आर कनेक्टेड इन प्यारलल देन R इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ R/n हुन्छ ठीक छ दैट एक्जाम्पल यदि हाम्रो 4 ओम र 4 ओम को रेजिस्टेन्सलाई प्यारललमा कनेक्सन गर्यौं भने यसको R इक्विभ्यालेन्ट कति हुन्छ 4/2 दैट इज 2 ओम हुन्छ ठीक छ यसलाई मैले चाहिँ यो फर्मुला लगाएर पनि हेरेको थिए 1/R इक्विभ्यालेन्ट इक्वल टु 1/4 प्लस 1/4 सिम्प्लिफाई गर्दाखेरि यसरी पनि कति आउँछ R इक्विभ्यालेन्ट इक्वल टु 2 ओम नै आउँछ ठीक छ अब अर्को छ इफ टु डिफरेन्ट रेजिस्टर्स आर कनेक्टेड इन प्यारलल देन R इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ R1 * R2 डिवाइडेड बाइ 1 + R2 सो यो भयो थ्योरी रिलेटेड टु प्यारलल कनेक्सन अफ रेजिस्टर सो आजको भिडियोमा हामीले सिरिज एन्ड प्यारलल कनेक्सन अफ रेजिस्टरको बारेमा छलफल गर्यौं भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु भयो त्यसको लागि धन्यवाद कुनै प्रतिक्रिया अथवा क्वेशन भए कमेन्ट सेक्सनमा लेख्नु होला भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु हस्त धन्यवाद